देशका धेरै सहकारीहरू लगभग अहिले 200 वटा जति सहकारीको त सहकारी विभागमा उजुरी नै परिसकेको छ कि हामीले गरेको बचतको पैसा फिर्ता आएन भनेर। सहकारी विभागले गरेको प्रारम्भिक आकलन अनुसार 60 देखि 65 अर्ब रुपियाँ यी सहकारी संस्थाहरूमा फसेको भन्ने रिपोर्टले देखाएको छ। तर मेरो आकलन अनुसार सहकारी संस्थाहरूमा यतिखेर आम सर्वसाधारणको झन्डै 1.5 देखि 2 खर्ब रुपियाँ रकम फसेको जस्तो देखिन्छ, किनभने धेरै जस्तो बचतकर्ताहरू यतिखेर उजुरी गर्न गएका छन्। जति पनि उजुरीमा गएका छन् उनीहरू चाहिँ पैसा फिर्तै नआउने, पटक पटक धाउँदाखेरि पनि फिर्ता नआउने अवस्था आएको कारणले गर्दाखेरि उजुरीमा गएको हो। उजुरीमा नजानेहरूको संख्या सबै जोड्दाखेरि सहकारी संस्थाहरूमा 1.5 देखि 2 खर्ब रुपियाँको बचत फसेको जस्तो देखिन्छ। ठुला साना सहकारीहरू जसले पनि यतिखेर बचत फिर्ता गर्न सकेको अवस्था छैन। यो एकदमै जटिल समस्या हो। यो जटिल समस्या खास गरी नेपालमा चाहिँ ओरिएन्टल सहकारी जसलाई सुधीर बस्ने प्रकरणबाट चिनिन्छ, ओरिएन्टल सहकारीको प्रकरणबाट अलिक बढी चर्चामा आयो। तर फर्केर हेर्दा सहकारी संस्थाहरूको सङ्कट चाहिँ 2058 सालबाट सुरु भएको देखिन्छ। मैले गरेको अध्ययनले 2058 सालमै झन्डै 100 वटा जति सहकारीहरू त्यतिखेर भागिसकेका थिए। के गर्ने रहेछन् भने त्यतिखेर मैले प्रारम्भिक रूपमा गरेको अध्ययनले चाहिँ सहकारी संस्थाहरूले सर्वसाधारणबाट बचत सङ्कलन गर्ने अनि सहकारीका सञ्चालकहरू चाहिँ विभिन्न ठाउँमा लगानी गरेर अनि त्यो पैसा चाहिँ फिर्ता गर्न नसकेर अनि भाग्ने, त्यो क्रम 58 सालबाट सुरु भयो। यो बढ्दै बढ्दै गएर पछिल्लो समयमा चाहिँ सहकारीमा संस्थागत ठगीकै जस्तो क्रम देखिन आयो। सहकारीमा पैसा सुरक्षित हुँदैन भन्ने आम सर्वसाधारणलाई थाहा नभएको पनि होइन। कतिपय राम पूर्व प्रशासकहरूले, डक्टर, इन्जिनियरहरूले पनि सहकारीमा लगेर पैसा जम्मा गरेको देखियो। सहकारीमा पैसा लगानी गर्नेहरूमा चाहिँ कतिपय ब्याङ्कका सञ्चालकहरू पनि सहकारीमा पैसा फसेको भनेर गुनासो गर्छन्। अब प्रत्यक्ष रूपमा भन्दैनन्, तर उनीहरूको लगानी चाहिँ सहकारीमा पनि देखिएको छ। यो नेपालमा एएमएल भन्ने आयो, सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन हामीले कानुन बनायौँ 2064 सालमा। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले 10 लाखभन्दा बढीको कारोबार गर्दाखेरि स्रोत खोल्नुपर्ने व्यवस्था गर्यो। त्यो स्रोत खोल्नुपर्ने व्यवस्थाका कारणले गर्दाखेरि मान्छेहरू सहकारीमा जम्मा गर्दाखेरि, पैसा जम्मा गर्दाखेरि स्रोत नखोल्नुपर्ने, सजिलोको लागि कारोबार गर्न पनि सजिलो हुने, चाहिएको बेलामा जति पनि ऋण पाइने भनेर सहकारी संस्थामा लगानी गर्न थाले। सहकारीमा बढी लगानी गर्नु कारण अर्को पनि छ, त्यो सहकारीले बचत सङ्कलक भन्नेहरू एउटा राख्थ्यो अनि सर्वदा साधारणसँग घर घरमा पसल पसलमा गएर पैसा सङ्कलन गर्ने, बचत सङ्कलन गर्ने, अनि त्यो 2 वटा माध्यमबाट सहकारीमा बचत यति धेरै थुप्रियो कि अहिले पछिल्लो समयको तथ्याङ्क हेर्ने हो भने झन्डै 6 देखि 7 खर्ब जतिको ट्रान्जेक्सन कारोबार चाहिँ सहकारीहरूले गर्दै आएको देखियो। अब यो वित्तीय क्षेत्रमा चाहिँ कतिपय ठुला भनिने सहकारीहरूको कारोबार चाहिँ वाणिज्य ब्याङ्क, कवर्गको वाणिज्य ब्याङ्कहरूको सरहको प्यारा नै कारोबार गर्दै आएको देखियो। उनीहरू आफूलाई ब्याङ्क नै भनेर भन्थे। कतिपय सहकारीका सञ्चालकहरूसँग कुरा गर्दा, व्यवस्थापकहरूसँग कुरा गर्दाखेरि उनीहरू हामी ब्याङ्क सरह नै हो भन्ने समेतको फुर्ती फार्ती त्यो देखिएको थियो। सहकारी संस्थाहरूले बचतकर्ताहरूबाट जम्मा गरेको रकम विभिन्न कारणले, अघि मैले भन्नु जस्तै विभिन्न कारणले स्रोत खोल्नु नपर्ने कारणले गर्दाखेरि अथवा सजिलाका अहिले सहकारीमा लगानी गर्ने मान्छेहरूको चाहिँ के भने, उनीहरूले सहकारीका सञ्चालकहरू खास गरी पारिवारिक सञ्चालक भन्ने गरेको छु मैले, त्यो चाहिँ के हुन्छ भने आफू आफू 4-5 जना मिल्यो, परिवारका मान्छेका नाममा सञ्चालक, प्रबन्ध सञ्चालक भनेर नाम राख्यो, अध्यक्ष, कार्यकारी अध्यक्ष भन्यो, जिएम उनीहरूकै हुन्छ, अनि त्यो पैसा चाहिँ विभिन्न रियल इस्टेट कम्पनीहरू खास खोलेर अथवा अरू कम्पनीहरू खोलेर त्यहाँ लगानी गर्ने, अनि त्यो चाहिँ फेरि उनीहरूले सहकारीको पैसा, तर यता चाहिँ प्राइभेट कम्पनी खोलेर प्राली बनाएर लगानी गरेको देख्यो। हस्पिटल खोल्ने अनि यो के भन्छ सपिङ मलहरू खोल्ने,
होइन मार्टहरू खोल्ने, व्यापारिक व्यापार गर्ने केन्द्रहरू खोल्ने, अनि त्यो पैसा चाहिँ पछिल्लो समयमा फिर्ता आएन। रियल इस्टेटमा चाहिँ कस्तो भएको देखियो भने कुनै पाखाभित्ताको जमिन किन्यो, सहकारीमा लगानी गर्नेको नाममा त्यो पाखाभित्ताको जमिनको भ्यालुएसन मूल्याङ्कन चाहिँ सो मूल्याङ्कन यति धेरै बढाउँदै बढाउँदै लग्यो कि 1,00,000 रुपियाँमा किनेको जमिन चाहिँ 3 वर्षभित्रैमा त्यसको प्रति आना मूल्याङ्कन नै 40,00,000 पुर्याएको देखियो। कृत्रिम रूपमा मूल्य वृद्धि भयो रियल इस्टेटमा, रियल इस्टेट बुम भन्छ यो बबल भन्छ अङ्ग्रेजीमा चाहिँ। सन् 2008 अमेरिकामा जुन वित्तीय सङ्कट देखियो त्यो चाहिँ रियल इस्टेट बबल फुटेको भन्छ। त्यो बबल भन्ने नेपालीमा चाहिँ मैले यसलाई पानी फोका भन्ने गरेको छु। आकाशबाट पानी पर्दाखेरि बलेसीमाबाट झरेको पानी हेर्नुभयो भने त्यहाँ तल जमेको ठाउँमा पानीको फोका बन्छ, एकछिनपछि प्याट्ट फुट्छ। नेपालमा सहकारीहरूले त्यसरी नै व्यापक रूपमा रियल इस्टेटमा लगानी गरे। त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले खास गरी डाक्टर युवराज खतिवडा गभर्नर हुनुभएको समयमा गरिएको ब्याङ्कहरूबाट गरेको लगानी, रियल इस्टेट क्षेत्रमा गरेको लगानीलाई नियन्त्रण गर्ने जुन नीति लियो, त्यो नीति पछि चाहिँ सहकारीहरूमा व्यापक रूपमा रियल इस्टेटमा लगानी गरे, आफैले कम्पनी खडा गर्ने, आफैले लगानी गर्ने काम पनि गरे। त्यो देखियो, बजार सधैँभरि एकनास्को रहेन, रहने अवस्था पनि छैन। यही बिचमा चाहिँ कोरोना महामारी आयो, कोभिड महामारी आयो। कोभिड 19 नेपालको जिडिपीको अर्थात् कुल गार्हस्थ उत्पादनको 8.6% क्षति पुर्याएको भन्ने हाम्रो अध्ययनले देखायो। त्यो अध्ययन समितिमा म पनि बसेर काम गरेको थिएँ। सुरुको आकलन छुट्टै थियो, पछि चाहिँ अहिले गरेको मैले म र एकजना मेरा अर्थशास्त्री साथी हुनुहुन्छ, हामीले गरेको त्यसलाई क्यालकुलेटेसन पुनर्गणनाले चाहिँ कुल गार्हस्थ उत्पादनको 8.6% भनेको एकदमै ठुलो क्षति हो। त्यत्रो ठुलो सङ्कट आउँदाखेरि चाहिँ सरकारले केही पनि अर्थतन्त्रको पुनर्बहालीको लागि केही पनि काम गरेन, अनि त्यसले के भइदियो भने अर्थतन्त्रमा अचानक शिथिलता आयो। व्यापारिक क्षेत्रमा चाहिँ जुन हाम्रो आयातमुखी अर्थतन्त्र छ, अलिकता ट्रेडिङ बढ्छ कि भन्ने अपेक्षाले अर्को वर्षदेखि आयात भत्तै बढ्यो। आयात बढेपछि आर्थिक गतिविधिहरू अलिकता स्वतः कायम भएको जस्तो त देखियो, तर कोभिड महामारीको कारणले गर्दा अर्थतन्त्रमा पारेको जुन धक्का थियो त्यो उठ्न सकेन। त्यही बिचमा सरकारले चाहिँ रियल इस्टेट सम्बन्धी कारोबारमा जो किता काट्न प्रतिबन्ध लगायो, त्यसको असर चाहिँ यो लगानीमा देखियो, सहकारीको लगानीमा। सहकारीका लगानी बजारमा एकातिर त उठ्न सकेन, अर्कातिर अघि मैले भने जस्तै सहकारीको लगानीलाई व्यक्तिगत कम्पनीमा परिणत गरेर व्यक्तिगत क्षेत्रहरूमा, व्यक्तिगत कम्पनीका क्षेत्रहरूमा जुन तरिकाले आँखा चिम्लेर लगानी गरिएको थियो त्यहाँबाट प्रतिफला हुने अवस्था रहेन। आजको अवस्थामा सहकारी संस्थाहरूले बचतकर्ताहरूको 1,00,000 रुपियाँको ऋण, 1,00,000 रुपियाँको चेक समेत फिर्ता नगरेको भन्ने गुनासो आएको। मलाई ट्विटरमा धेरैजना साथीहरूले मेन्सन गरेर के आफूले चाहिँ सहकारीको फलाना सहकारीमा पनि यो समस्या छ, यहाँको समस्या पनि त्यो सहकारीको समस्या छ भनेर लेख्नु भएको पाउँछु। एकजना मेरो मित्रले मलाई मसँग 3 किलो जति चेक छन् दाइ, लग्न यो चेक हामीले त यो कालो सूचीमा राख्ने, कतिलाई राखिदिने, यो थुरै समस्या आइसक्यो भनेर उहाँले मलाई एकचोटि चेकको बन्डलै देखाउनु भएको। यो व्यावसायिक क्षेत्रमा यो पछिल्लो 2 वर्ष यता चाहिँ नेपालको अर्थतन्त्रमा जुन तरिकाको आर्थिक मन्दी देखिएको छ नि, यो चाहिँ यसले खास गरी एमएसएमई भन्ने गरेका छौँ हामीले पछिल्लो समयमा। पहिले चाहिँ एसएमई भनिन्थ्यो, साना तथा घरेलु साना लघु तथा मझौला उद्योग र व्यवसाय समेत सञ्चालन गर्ने उद्यमी व्यवसायीहरू एकदमै ठुलो सङ्कटमा परेको देखिएको। यो हाम्रो अर्थतन्त्रको प्रवृत्ति चाहिँ मैले उधारो अर्थतन्त्र भन्छु, उधारोमा चलेको अर्थतन्त्र थियो, उहाँहरूले बजारमा गरेको लगानी उठ्नु उठेन र त्यसले गर्दा चाहिँ
एमएसएमई र त्योसँग आश्रित भएको तल्लो मध्यम वर्ग जुन चाहिँ हाम्रो कुल जनसङ्ख्याको लगभग 41% जति छ यो ठुलो जनसङ्ख्यालाई अहिले पछिल्लो समयको मन्दीले हार्ड हिट गरेको एकदमै कडा प्रहार गरेको अवस्था छ कारोबार छैन बजारमा गरेको लगानी उठ्दैन अलिअलि गरेको सहकारीहरूमा गरेको लगानी बचत पनि उनीहरूले फिर्ता दिँदैनन् यो के भन्छ नि सर्पकोले चाहिँ छुचुङ्ग्रो खायो भने त्यो छुचुङ्ग्रो निल्न पनि सक्दैन फाल्न पनि सक्दैन भने जस्तै अर्थतन्त्रको सङ्कट यति धेरै गहिरो भएर गएको छ कि यसको तत्कालै सम्बोधन गर्नको लागि सरकारले सोचेन भने यो समस्या झन्झन गहिरो हुँदैछ अघि मैले ट्विटरमा यो समस्याको कारणले गर्दाखेरि 5 ब्याङ्कलाई ठाडो प्रहार हुन्छ भनेर मैले लेखेको थिएँ यो विषयलाई चाहिँ म अलिकति थोरै व्याख्या गर्न चाहन्छु सहकारी र ब्याङ्कहरूको पछिल्लो समयमा इन्टरलिङ्केज छ क्या उनीहरू एक आपसमा जोडिएका छन् सहकारीहरूले सर्वसाधारणबाट लिएर आएको बचतलाई चाहिँ ब्याङ्कमा जम्मा गर्छन् अनि ब्याङ्कले चाहिँ त्यो पैसालाई फेरि लगानीको रूपमा अरू ठाउँहरूमा प्रयोग गर्छ खास गरी केही ठुला ब्याङ्कहरूले चाहिँ सहकारीका अघि मैले भने जस्तै त्यो अरू कम्पनीहरूसँग को लगानी उनीहरूको इन्टरलिङ्केज छ अनि उनीहरू आफै यतिखेर डुबी सहकारीहरू डुबिसकिसकेपछि उन ठुला ब्याङ्कहरूले खास गरी असार मसान्तमा आफ्नो वासलात जसलाई चाहिँ अङ्ग्रेजीमा ब्यालेन्स सिट भन्छ ब्यालेन्स सिटलाई क्लिन देखाउन सफा देखाउनका लागि सहकारीबाट लौ न यति पैसा तिमीहरूको फलानु कम्पनीको पैसा ल्याएर हालिदिया हो यहाँ हामी यो ब्यालेन्स सिट देखाउनको लागि क्लिन देखाउनको लागि भन्छन् भनेर सिइओहरूले उनीहरूको सहकारीका सिइओलाई ब्याङ्कका सिइओले सहकारीको सिइओलाई फोन गर्छ सहकारीको सिइओले ल्याएर त्यो पैसा ल्याएर असार मसान्तको 4-5 दिन अगाडि पनि 24-25 गते ल्याएर जम्मा गरिदिन्छ अनि साउनको तेस्रो सातामा चाहिँ फेरि झिकेर उसले लिएर गएर आफ्नो अरू कम्पनीहरूमा लगानी गर्ने यो चक्र चल्दै आएको छ कि 4-5 ब्याङ्कहरूको अब नाम नल्याउँ त्यो ब्याङ्कहरू छन् अब यसको सिधै प्रभाव चाहिँ तपाईँहरूले आउँदो वर्षका जुन असार मसान्त पछाडि प्रकाशित हुने ब्यालेन्स सिटहरू छन् त्यसबाट देखि नै हाल्नुहुन्छ ब्याङ्किङ क्षेत्रमा 2 चिज हुन्छ वासलातमा एउटा एनपिए अर्को एनपिएल भन्यो एनपिए भनेको चाहिँ खराब ऋण ब्याङ्कहरूले गरेको ऋण लगानी गर्यो त्यो लगानी गरेको ऋण उठ्न सकेन भने त्यो चाहिँ एनपिएमा खराब ऋणमा दर्ज गरिन्छ नि अर्को चाहिँ हुन्छ एनपिएल होइन अनि यो एनपिए चाहिँ एनपिए भनेको चाहिँ नन पर्फर्मिङ एसेट भयो सम्पत्ति भयो एनपिएल भनेको चाहिँ नन पर्फर्मिङ लोन भयो मैले अघि भनेको चाहिँ लोनको कुरा थियो होइन अनि एनपिए चाहिँ के हो भने अब जस्तो ब्याङ्कले सहकारीका कम्पनी XYZ रियल इस्टेट कम्पनीको धितो राखेर उसले ऋण दियो 1-2 अर्ब 5 अर्ब दियो त्यो 5 अर्ब रुपियाँसम्म चाहिँ ऋण लगानी गरे पछाडि अब त्यो फिर्ता आउँदैन अनि त्यो रियल इस्टेट कम्पनीको धितो उसले ग्रहण गर्छ अब हामीले अघि भन्यौँ 1 लाखको सम्पत्तिलाई 3 वर्षमा 1 लाखको मूल्याङ्कनलाई 3 वर्षमा 40 लाखसम्म पुगेर मूल्याङ्कन गरेर प्रभाव भएको छ त्यो चाहिँ सम्पत्ति बजारमा फेरि बिक्दैन लिलामीको लागि उनीहरू सूचना प्रकाशित गर्छन् बिक्दैन अनि ब्याङ्क आफैले ग्रहण गर्छ यो यस्तो खाले एनपिए चाहिँ जुन छ नन पर्फर्मिङ एसेट सम्पत्ति ब्याङ्किङ क्षेत्रमा डरलाग्दो ढङ्गले बढ्दै गएको छ यो बिक्दैन पनि र ब्याङ्कले आफूलाई त्यो सर्पले निलेको छुचुन्द्रो जस्तो भएको अब र अड्केको अवस्था छ यही मैले सङ्केत गर्न खोजेको छ यो 2 सूचक जुन छ एनपिए र एनपिएल जुन बढ्दो सूचक छ ब्याङ्किङ क्षेत्रले यसलाई सम्बोधन गर्नका लागि यदि राष्ट्र ब्याङ्कले बेलैमा उचित नियम लगाएर उचित आफ्नो डन्डा भन्छु मैले डन्डा प्रयोग गरेर ब्याङ्कहरूको कान खिच्न सकेन भने चाहिँ जसरी नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको उद्धारका लागि झन्डै 20 अरब जति विश्व ब्याङ्कको ऋण DFID को अनुदान समेत गरेर 20 अरब जति हामी नेपालीको टाउकोमा बोझ हालेर त्यो 2 ब्याङ्कहरूको रिफर्म गरियो होइन
फाइनेन्स सेक्टर रिफर्म भनेर कार्यक्रम चलाइयो, केही व्यक्तिहरूले चाहिँ अरबपति भए त्यो कार्यक्रमबाट। त्यो अवस्था चाहिँ अब प्राइभेट सेक्टरको ब्याङ्कहरूमा सर्नेवाला सङ्केत चाहिँ मैले अवस्था चाहिँ देखेको छु। बजारको अवस्था एकदमै नाजुक छ। अर्थतन्त्रमा सहकारीले हाँकेको वित्तीय सङ्कट आउनको लागि लामो समय लाग्दैन। हुन त केही समय अगाडि गौरीबहादुर कार्कीको संयोजकत्वमा गठन गरिएको सहकारी सङ्कट समाधान समितिले एउटा प्रतिवेदन पनि दिएको थियो। त्यो प्रतिवेदन कहाँ गएर लगेर थन्क्याएका छन्, कुन दराजमा लगेर मुसाले खायो कि माकुराको जालो छ थाहा छैन। आजको मितिमा पनि फेरि यस्तै खाले अर्को खाले समिति बन्ला। यो समितिहरू बनाउँदैमा सहकारी क्षेत्रको समस्या समाधान हुनेवाला छैन। सहकारी क्षेत्रमा नियामक निकाय नै कुन हो भन्ने यो देशमा छैन। आँखा त चिम्लेर जुन तरिकाले नेपालमा सहकारी सञ्चालन गर्न दिइयो, सहकारीहरूलाई बचत तथा ऋण सङ्कलन गर्न दिइयो र त्यसको नियामक निकाय बनाइएन। यो पटक पटक मैले कारोबार दैनिकमा हुँदा अथवा अन्त पनि लेखहरूमा लेख्दै आएँ, सम्पादकीयहरूमा पनि लेखेँ। यो पटक पटक नियामक निकाय बनाऊ, सुपरिवेक्षकीय निकाय बनाऊ, स्वायत्त निकाय बनाऊ भन्दाखेरि यो कसैले नसुनेको जस्तो गरे र पछिल्लो समयमा नचाहिँदो काम गरे। संविधान कुन चाहिँ बेकुपहरूले बसेर लेखेका हुन्को नि, संविधानमा चाहिँ सहकारी संस्थाहरूको नियमन र दायित्व चाहिँ स्थानीय निकायलाई, स्थानीय तहलाई, जो स्थानीय सरकार भन्छन् त्यसलाई जिम्मा लगाएको छ। अब आफ्नो ओडाको, नगरपालिकाको, गाउँपालिकाको लेखा त राम्रोसँग राख्ने अफिसरहरू त्यहाँनिर छैनन् अहिलेको अवस्थामा। भनेदेखि सहकारीको त्यो वित्तीय कारोबारलाई कति उनीहरूले बुझ्छन्, कसरी उनीहरूले नियमन गर्छन्, कुन चाहिँ बेकुपले यो कुरा लेखेको हो भन्ने कुरा नै म प्रश्न गर्न चाहन्छु। यस्ता बेतुकका यो जुन काम भएका छन् यो देशमा, यसले देशलाई सही ढङ्गले सही बाटोमा लाने होइन कि झन्झन व्यथितिर लाने जोखिम बढेर गएको छ। सुधार गर्ने अझै पनि समय छ, समय बितिसकेको छैन, सुधार गर्ने समय छ। शुद्र के भनेदेखि सहकारी विभागको नाममा जुन बोलेको एउटा सहकारी डिभिजन सहकारी भन्ने हुन्थ्यो पहिले, त्यो खारेज गरिदिए अनि स्थानीय तहलाई लगेर जिम्मा लगाइदिए। अब म चाहिँ आज पनि भन्छु, राष्ट्र ब्याङ्कले पहिले सुरुमा सीमित ब्याङ्किङ कारोबार गर्नलाई भनेर जुन अनुमति दिने व्यवस्था थियो त्यसले कम्ती अनि थोरै सहकारीको नियमन हुन्थ्यो, त्यो पनि राष्ट्र ब्याङ्कले छोडिदियो। राष्ट्र ब्याङ्क जस्तै एउटा स्वायत्त पावरफुल होइन, अनि त्यो चाहिँ सबै कानुनी र आर्थिक अधिकार सम्पन्न भएको एउटा निकाय चाहिँ सहकारीको नियमन गर्नको लागि सिर्जना गरिएन र त्यसले अर्थतन्त्रलाईमा देखिएका अहिले समस्याहरू सम्बोधन गर्नको लागि तत्कालै पहल गरेन भने अहिले झन्डै 1.5-2 खरबको कुरा गऱ्यौँ हामीले, त्यसले हान्ने हिर्काउने ठाउँमा धेरै लामो चक्र हुनेछ र त्यो चाहिँ भोलि सम्हालेर सम्हालिसक्नु हुँदैन। हिन्दीमा एउटा शब्द छ नैया डुबेगा भन्ने, अर्थात् नेपालीमा नाउ डुब्छ, बोट, धेरैजनाको बोट डुब्नेवाला छ यो सहकारी सङ्कटले गर्दाखेरि। अझै पनि सुधारको मौका छ, सुध्रिनुहोस्। सरकारहरू तिनै तहमा छौँ होइन, सङ्घ सरकार छ, प्रदेश सरकार छ, स्थानीय तहका सरकार छ, नियामक निकायहरू छन्। यो देशमा गगडान गगडान अर्थशास्त्रीहरू हुनुहुन्छ, चार्टर एकाउन्टेन्टहरू हुनुहुन्छ, कानुन बुझेका विद्यार्थीहरू हुनुहुन्छ, कानुन विद्याहरू हुनुहुन्छ, आफूलाई संविधानविद भन्ने धेरैजना हुनुहुन्छ। उहाँहरू विभिन्न खाले विदहरूमा उहाँहरूको टेलिभिजनहरूमा सबै विषयमा व्याख्या उहाँहरूले गर्नुहुन्छ। आउनुहोस् यो सहकारीको सङ्कट, वित्तीय सङ्कटबारे पनि व्याख्या गरिदिनुहोस्, तपाईँहरूले नै हो यो देश चलाउने, हामीले त यसो बाटो समस्या यहाँनिर छ है भनेर समस्या देखाउने हो, समाधानको बाटो तपाईँहरूले खोज्ने हो, खोज्नुहोस् प्लिज, यो देश बचाउनुहोस्। साना साना बचतकर्ताहरूको पैसा डुबेको छ, हेर्नुहोस्,
माइक्रो इन्टरप्राइजेस चलाउने मान्छेहरूको, लघु उद्यम चलाउने मान्छेहरूको, लघु व्यापार चलाउने मान्छेको, सडकमा व्यापार गर्ने मान्छेको, एउटा सटरमा भाडा लिएर बस्ने मान्छेको पैसा डुबेको छ हजुर, त्यो उनीहरूसँग उनीहरूले गर्ने कारोबार 1-2 लाख रुपियाँ तपाईँको लागि ठुलो कुरो नहोला, तपाईँसँग त घरमा दराजमा तपाईँको ओछ्यान मुनि त नोटैको ओछ्यान लगाएर सुत्नु भएको होला, 10-20 अरब रुपियाँ त तपाईँको यसो टाउको हल्लाउँदाखेरि झर्ला 10-20 करोड रुपियाँ, बिचरा ती साना लघु उद्यम चलाउने लघु व्यापार चलाउनेहरूको त 1-2 लाख 5 लाख रुपियाँ डुब्यो भनेको नयाँ डुब्नु हो यार। यो देशमा बिजोग छ, 36 लाख जति सहकारीका सदस्यहरूको त नयाँ डुब्छ हो सर, प्लिज म्यामहरू सरहरू बचाइदिनुहोस् उहाँहरूलाई, यो देश बचाइदिनुहोस्, उहाँहरूको जिन्दगी बचाइदिनुहोस्, धेरैजनाले आत्महत्या गर्ने अवस्था आउँदैछ, यो बचाइदिनुहोस् प्लिज।